भन्नु पर्यो अब त्यो सबको अनुसारले गोली हालेर मार्नु पाए हुन्छ भनेर भनेको थिए के के आरोप लगायो नि सिद्धान्तले त्यो पेस्की बुझेर जग्गा किनेर कामै गरेनन् भने वैज्ञानिकले दिए हुन्थ्यो नि त 20% दिए 30-40% दिए हुन्थ्यो किन राखिराख्नु पर्यो तपाईँमा कम्तीमा त्यो पैसो बजारमा गयो भने होटल चल्छ मजदुर चल्छ चामल व्यापारको हुन्छ तेलको व्यापार हुन्छ लुगालत्ता किन्छ मान्छेले त्यसबाट लासु उठ्छ उसले कि मोबाइल किन्छ अर्को किन्छ अब त्यो तिमी ठिकदार भन्दा दुःख मान्छन् फेरि अन्यमा व्यवसाय भनौँ अब सबैभन्दा बढी अब पत्ताडी भनौँ कि पीडित भनौँ अब हामी प्रणालीका मान्छे नै छ यस्तो गाह्रो छ यो सरकारको आँखामा पुग्दैन त्यो निर्माण व्यवसाय सङ्घको आँखामा पुग्दैन अब त्यहाँ अब राज्यको आँखा त्यसो भएकोले अब हामी बढी पत्ता दिन्छौँ त्यहाँ एउटा के भयो भने सिजामा एउटा 8 वर्ष पहिला एउटा पुलको ठेक्का टेन्डर भयो अब त्यो तिमी ठेक्दार भन्दा दुःख मान्छन् फेरि निर्माण व्यवसाय भनौँ अब किनभने अब मलाई त दुःख लाग्छ अनि उहाँले त्यो पुलको ठाउँ कस्तो छ नि हेर्नु भएन यहीँबाट आँखा चिम्ले त भरिदिनु भयो है बालुवा कहाँ पाइन्छ त्यो पनि थाहा छैन उहाँलाई है अनि त्यहाँ मजदुरको ज्याला कति छ त्यो पनि थाहा छैन उहाँलाई बाटो कस्तो छ त्यो पनि थाहा छैन सिमेन्ट कति पुग्छ सर्ट कति पुग्छ त्यो पनि थाहा छैन यहीँबाट आँखा चिम्ले भरिदिनु भयो भरेर उहाँ जानु पनि भएन अनि उहाँले अब कठनदार भन्नु कि अब के भन्दा तेस्रो व्यक्तिले पायो होला सायद त्यो एउटा के नाम कि एउटा बम नामको मान्छेले पायो के अरे ऊ त्यो काम गर्यो त्यो ठेक्दा होइन उसले पैसा पनि बुझ्न पैसा त्यो चेक पनि देख्नु पाउँदैन त्यसले त्यो पैसा पनि देख्नु पाउँदैन त्यो निर्माण व्यवसायको बराबर कस्तो त्यो पनि थाहा छैन उसले त्यो काम गर्यो अब पैसा पिछा त कसरी गर्नु उसले त्यो कामै गर्नु नसकेर उसले त्यो पुल अहिले 8 वर्ष भयो त्यो भाइ हो पछि त्यो खोज्दा खोज्दा त्यो ठिक्दा रहेन छैन ठिक्दा खोज्दा जाँदा अर्को निर्माण व्यवसाय भेटियो त्यसको नाम उजुरी पढ्यो यहाँ के त्यो के लाइसेन्स छ त के कालो सूचीमा राख्ने के माग गइयो है त्यो पनि फेरि जेबीमा रहेछ अब त्यो कालो सूचीमा परिसकेपछि पनि अझै आफू काम नगर्ने अझै फेरि मुद्दा हालिदिए अब हामी म कालो सूचीमा किन पर्यो भन्छ त्यो निर्माण व्यवसायले बा काम गर्दैन पैसा त्यति बेलाको जीविसमा पैसा छ खातामा पैसा लिन पनि आउँदैनन् काम पनि गर्दैनन् कस्तो गाह्रो त्यस्तो अर्को कुरा अब हाम्रो अब हाम्रो अब माननीयजी हुनुहुन्छ कि हुनुहुन्छ एउटा नाङमा गङ्गडी खण्ड पनि यस्तो गाह्रो भयो हेर्नुहोस् अरू सबैले बाटो गरिसके उहाँले निर्माण व्यवसाय सङ्घको सदस्य पनि हुनुहुन्छ उहाँ मान्य पनि हुनुहुन्छ त्यो पनि अहिलेसम्म काम भएको छैन अहिले फेरि त्यसो मान्छेले दिएर अहिलेका हिजो चलाइरहेको छ भनेर सुन्छु त्यसो भए हुनाले हामी असाध्यै पत्ता लिन्छौँ जे होस् यहाँ सजिलो राख्नुपर्छ हामी आभारी छौँ यति भन्न पाएन यसो मतलब खालि अब यसको मतलब निर्वाह व्यवसाय सङ्घलाई मात्रै दोष दिन खोज्या होइन फेरि यहाँ सबै एउटा निर्वाह व्यवसाय सङ्घलेको मान्छेले त एकचोटि भनेको थिएँ मिडियामा आएको थिएँ नि मैले गोली हान्नु पऱ्यो अब त्यो सबको अनुसारले गोली हानिदिनु मारिदिनु पाएँ हुन्थ्यो भनेर भनेको थिएँ के एकचोटि मिडियामा आएपछि छैन यो कर्मचारीलाई सबै मारिदिनु पाएँ सबले गोली हानिदिन्थ्यो भनेर एकचोटि मिडियामा आएको थियो योभन्दा 5-6 वर्ष पहिला अब उनलाई पनि अब सबैको आफ्नो अब निर्माण व्यवसाय सङ्घको उहाँको आफ्नै पीडा छ अब कर्मचारी कहाँ जाने भने म के अख्तियारको फन्दामा पर्ने पर्दैन म भन्छ ऊ भएको काम पनि सही गर्दैन नभएको काम पनि झन् सही गर्ने कुरै आएन यो अख्तियार त झन् सही होला भनेर झन् अप्ठ्यारो मार्दैछ सही गर्नु भन्दैन अब भएको काममा अनि मुद्दा परिरहेको छ नभएको काम पनि मुद्दा परिरहेको छ भएको काममा अनि कर्मचारीले मुद्दा खेपेकै छ नभएको काममा त मुद्दा खेप्ने नै भयो यस्तो छ अब म त यो काम त लाग्दैन हेर्नुहोस् यो संरचना यो परिपाटीले अब कहिले अब कति यसको मतलब निराशाजनक त होइन अब यहाँ कुरा आइहाल्यो नि 20% त्यति बेला पेस्की बुझ्थे पेस्की बुझ्दा के आरोप लगायो नि सिद्धान्तले पेस्की बुझेर जग्गा किनेर कामै गरेनन् भने त्यही आरोप लगायो
अहिले 5% दिन्छ 5% दिदा पनि किन्नेले जग्गा किनेकै छ काम नगर्नेले काम नगरेकै छ काम गर्नेले गरेकै छ कम्तीमा 20% गएको भए सहज्यू के हुन्थ्यो भने धेरै ठुलो मतलब सरकारले राहसो चाँडो आउँथ्यो पुजी चलायमान हुन्थ्यो आर्थिक क्रियाकलाप बढ्थ्यो अब अहिले 5% दिन पनि हैरान हैरान छ अनि कसरी पैसा बजारमा गए कसरी बजारमा जान्छ पैसा कसरी राहस उठ्छ समयमा यति वर्ष मात्रै खर्च भयो कसरी खर्च हुन्छ वैज्ञानिकले दिए हुन्थ्यो नि त 20% दिए 30-40% दिए हुन्छ किन राखिराख्नु पर्थ्यो तपाईँमा कम्तीमा त्यो पैसा बजारमा गयो भने होटल चल्छ मजदुर चल्छ चामल व्यापारको हुन्छ तेलको व्यापार हुन्छ लुगालत्ता किन्छ मान्छेले त्यसबाट राहस उठ्छ उसले कि मोबाइल किन्छ अर्को किन्छ मजदुरले ठेकाले जग्गा किन्यो भने हाँसो उठ्छ यस्तो अर्थमन्त्री आउँछन् कि यस्तो कन्जुस अर्थमन्त्री आउँछन् कि यति बेला पैसा हातबाट खुत्त नै त्यो अब खुट्टामा संस्कार हुन्छ नि एकदम गाठो पारिराख्ने पैसा जति बजारमा जानुपर्छ त्यति त्यसको रियाक्सन आउँछ भने पो बुझ्दैन यहाँ अर्थमन्त्रीले बजारमा गयो कि डुबे भन्ने सोध्छ अहिलेको अर्थमन्त्री जति सक्दो बजार कुनै पनि बहानामा जानुपर्छ पैसा बजार 20% 30% जानुपर्छ अथवा अलिक पनि मैले त कर्मचारीको तलब 30 गते होइन 1 गते दिनुहोस् भन्दिया मैले 1 महिना अगाडि दिनुहोस् पैसा बजारमा जान्छ किन राखिहाल्नु पर्थ्यो त्यो त राखिराख्यो भने त कागज राखेन हो बजारमा गयो भने त त्यो पैसो हो पुँजी हो बैङ्कमा लग्यो भने त कागज हो त्यो बुझ्ने अर्थमन्त्री हुनु पर्यो पहिला त्यो राखिहाल्छ त्यसको भ्यालु घटिँदै आउँछ बजारमा जान्छ त्यो 1-2 महिने आउँछ 1-10 महिने थियो आउँछ त्यो बुझ्दैन अनि ऊ यति कन्जुस छ अर्थमन्त्री जो भए पनि हिजोको अर्थमन्त्री भनौँ अहिलेको अर्थमन्त्री भनौँ अनि किन खर्च भएन भने त कर्मचारी सोध्छ अब पोलिसी एउटा छ कर्मचारी के त्यसै हाल्ने बुझाउँछ उसले ल भनेर त्यसै हाल्छ काट्न पाउँछु उसले कर्मचारी पाउँदैन त्यसो भए छ यो यो पैसा चाँडोभन्दा चाँडो बजारमा जानुपर्छ कुनै पनि बाहनामा अनि त्यसले एउटा अर्थतन्त्रमा एउटा नयाँ ऊ आउँछ अब खालि माननीय हामी आफै ठिकदार छौँ अब हामी कसलाई दोष दिइराख्नु यो हेर्नुहोस् त यो यो खरिद नियम सार्वजनिक खरिद नियमावली यो खरिद नियमावली बदलिन लाग्यो भन्ने बित्तिकै माननीयका आँखा टाठा हुन्छन् कर्मचारीको आँखा टाठा हुन्छन् अर्को निर्वाह व्यवसायसँग आँखा टाठा हुन्छन् कहाँनिर मेरो भए धक्का पर्थ्यो कहाँनिर मलाई अप्ठ्यारो पर्थ्यो भनेर ओहो त्यो बन्दै दिँदैन अनि कहाँबाट आउँछ आउँदै आउँदैन आउँदैन हेर्नु चाहिँ कि त्यो पिसाले बनाउनु पऱ्यो बजेट ल्याए जस्तो गर्नु चाहिँ थाहा नै ल्याउनु पऱ्यो पाइहाल्छ नि एउटा दोस्तै त उहाँको कुरा सुन्न पाइयो कडाइलीको कुरा सुनाउनु पाइयो उहाँलाई हस् धन्यवाद।